यो हो कमला नदीको पुल, कमलाको पुल जुन चाहिँ 10 वर्षदेखि बन्दै थियो। सिरा र धनुषा जोड्ने यो पुल चाहिँ हेर्नुहोस्, 10 वर्ष लगातार लागेर बन्दै गरेको। पप्पू कन्स्ट्रक्सनले बनाउँदै थियो पहिला, जब पप्पू कन्स्ट्रक्सनले धेरै यो समय लाग्ने भन्दा बढी लाग्ने भन्यो, त्यसपछि चाहिँ लुम्बिनी कन्स्ट्रक्सन उसलाई पनि ठेक्का दियो र पछि पप्पू कन्स्ट्रक्सनबाट पुरै हटाएर त्यसलाई मात्रै दियो। जुन पुल 10 वर्ष लागेर बन्दै थियो त्यो उद्घाटन नै हुन नपाउँदै भत्कियो। यो खोला जुन बगिरहेको दिनमा चाहिँ त्यो खोलाले त्यहाँ सोह्रेर लैदियो। अब यहाँ दोष कसलाई दिने? यो भ्रष्टाचारलाई दिने, पप्पू कन्स्ट्रक्सनलाई दिने, जसले हरेक ठाउँमा हरेक काम चाहिँ यस्तै तरिकाले गर्छ। जहाँसुकै भत्केको, जहाँसुकै यस्तै रमिता, त्यो कन्स्ट्रक्सनलाई दोष दिने कि दोष सरकारलाई दिने कि दोष हामी जनताले लिने कि त्यहाँ तलबाट गिटी बालुवा चाहिँ इलिगल तरिकाले लैजाने झिक्नी गरिरहेको जो जो थिए त्यसले गर्दा पनि त यो समस्या आउँछ, तिनीहरूलाई दोष दिने? हाम्रो चाहिँ सिस्टममा के भयो त, पुल बनाउनलाई मात्रै दोष दिने हो कि पुल पुलको सामान नै गतिलो प्रयोग गरेन होला, त्यो पनि एउटा केस हुनसक्छ। अगतिलो सामान प्रयोग गरेर पुल बनाएर चाँडै भत्केको हुनसक्छ, किनभने राजाको पालमा बनेको पुल अहिलेसम्म जस्ताको त्यस्तै छ। हेर्नु है, अब नारायणीको पुल हेर्न आयो चितवनमा, अहिलेसम्म भत्किएको छैन, जमानादेखि भत्केला भत्केला भनेको, हरेक वर्ष त्यत्रो ठुल्ठुलो बाढी आउँदा पनि धानेकै छ। यो पुलहरू उद्घाटनै नहुँदै पहिल्यै भत्किनु भनेको कि मेटेरियल राम्रो भएन, होइन चिजै नराम्रो युज गरेर बनाइरहेछ, कि चाहिँ त्यो पुल तल उत्खनन चाहिने भन्दा बढी भयो। अब प्रोजेक्टै नसकेको तल गएर त गिटी बालु झिक्न त दिएन होला पक्कै, प्रोजेक्ट अन्डर कन्स्ट्रक्सन भइसकेपछि कम्प्लिट भएपछि गएर झिकेर भत्केको भए बरु त्यो शङ्का गरेर मिल्थ्यो होला, कि अहिले पनि यत्तिकै इलिगल्ली झिकिरहेछन्, यसो घुसघुस खुवाएर होइन, यसो अलिअलि घुस खुवाएर तलबाट सट्ट गिटी बालु झिक्दै झिक्दै ढुङ्गा झिक्दै लैरहेछन् भन्ने त खोलाको बेसै कमजोर भयो, बेस कमजोर भएपछि त भत्किहाल्ने भयो, त्यो गरेछन् कि छानबिन कसरी हुन्छ के हुन्छ, पप्पू कन्स्ट्रक्सनलाई कारवाही हुन्छ कि हुन्न, यो बनाउनेहरूलाई केही हुन्छ कि हुँदैन, अब कि जनताले मात्रै दुःख बिहोर्न पनि हो, हुलाकी राजमार्ग भनेको यदि अब के हो त यो त हेर्नु त पुलै यसरी भत्किसकेपछि। अनलाइनहरूमा लेखे अनुसार 470 मिटरको यो पुल थियो, अब पुरै पुलको लम्बाइ त त्यो होइन होला है मलाई जहाँसम्म लाग्छ, तर आई डोन्ट नो। पप्पू कन्स्ट्रक्सन अब नेपालमा ठुल्ठुलो प्रोजेक्टहरूमा लिने र छोड्ने यस्तै काममा सधैँ जसो फेमस छ, अब जहाँसुकै ठुल्ठुलो प्रोजेक्टहरू उसलाई टेन्डर पर्छ, हरेकचोटि यस्तै लियो, काम समाप्त नगरिकन बिचमै भाँडभैलो बनाएर छोड्यो, यस्तैमा पप्पू कन्स्ट्रक्सन फेमस चलिरहेछ। त्यही पनि हरेकचोटि यस्तो यस्तो ठुल्ठुलो कन्स्ट्रक्सन उनीहरूले नै पाइरह हुन्छ, किनभने यो नेपाल सरकारमा अब पप्पू कन्स्ट्रक्सनलाई दिनुपर्छ छ भन्ने केही छ होला। अब यो पुलको हेर्नु, यहाँ यो पिल्लर लिएर पनि यहाँ भई देख्न सक्नुहुन्छ पुरै ध्वस्त भइसकेको छ, अझै पानी आयो भने यताको तलको बालुवा नि साइड साइडको सोरे लिएर यो पनि भत्किन सक्ने हालतमा देख्नुहुन्छ है। यहाँ त अब बालुवा सालुवा होइन ढुङ्गा मिलाएर राखेर यो बचाउनलाई ट्राई गरिरहेछ, तर अगाडिबाट सरेर सोर्दैपछि यो पनि बच्छ भन्ने चाहिँ देखिँदैन। ऊ त्यहाँ जुन धसेर ढल्यो त्यस्तै यता पनि धसेर ढल्न नसक्ने चाहिँ छ, अझै खोला बढेको बढै छ, पानी आएको आइछ, देशभरि नै पानी परे परै छ, यो अवस्था फेरि नदोहोरिएला, अरू ठाउँमा नहोला भन्न सकिँदैन। धेरै ठाउँमा पुलहरू चाहिँ भत्किरहेको छ, चितवनमा पनि अस्ति पुल एउटा हेर्दै हेर्दै बगायो, यहाँ पनि मान्छे यही पुलबाट कटिरहेछन्, पुलमाथि मान्छे देख्न सक्नुहुन्छ, यता साइडमा भत्किए नि उता साइडमा बसेर मान्छे हेरिरहेछन् नि, त्यस्तै हो चितवनको पुलमा पनि त्यस्तै थियो, नेपाली हामी जनता पनि त्यस्तै हो, पुल भत्किँदैछ भन्ने थाहा भयो भने नभत्किएसम्म 2-4 जना नमरेसम्म त्यही पुलमा गएर बसिराख्छौँ, अब यो यतिको भाँचेर बसिरहेको अब कतिखेर त्योभन्दा पनि ढल्छ थाहा छैन, त्यही पनि मान्छे त्यहीँ माथि जानलाई कोही आतिँदैन, कोही डराउँदैन, नेपाल हो नेपाली हो। अब यहाँ न कारवाही न केही न, अब सबै हेर्नु यहाँ मान्छेको भिड देख्न सक्नुहुन्छ यहाँ है, सबै यही पुल चाहिँ अब 10-10 वर्ष लगाएर मान्छेको कति देशभरिको कर उठाएको छ, पुल सुल बनाउन देशलाई राम्रो बनाउनु भनेको छ, यो दुईवटा ठाउँ जोड्ने भनेको छ, सेवा सुविधा जनताले पाउला भनेको छ, आश छ नि त, प्रजातन्त्र भनेको छ, जनताको शासन भनेको छ, जनताले जे खोज्यो त्यही हुन्छ, जनताले रोजेको आयो भन्छ,
ए राजतन्त्र हट्यो, राजतन्त्रले नराम्रो गर्थ्यो, जनतालाई केही भौतिक सुविधा दिएन, केही सुविधै दिएन भने राजतन्त्रले दिएको यस्तो, त्यो जमानामा केही पैसा नहुँदा राजाहरूसित, जमाना त देश अहिलेको हिसाबले त त्यो बेला त पैसा थिएन नि त, त्यो जमानामा पनि त त्यत्रो पुल सुल बनाउने होइन, बाफे त्यत्रो हाइवे बनाउने, सबै गर्नलाई त सोच्या हुनु नि, प्लान गरे हुनु नि, फ्युचरलाई एटलिस्ट खर्च गरे हुनु नि, देशको लागि ऋण लिएर हुनु के गरेर हुन् देशको लागि गरे हुनु नि। अहिलेकाल त खै त वर्षे पछि ऋण बढेछ बढेछ, काम केही छैन, काम सबै यस्तै चौपटवाला छ, जहाँसुकै हेर्नुहोस् कामहरू पुरै ध्वस्त, जहाँसुकै ए पुल भत्किने ढल्ने यस्तै मात्रै तालले त केही हुनेवाला छाड देखिँदैन। अब पप्पू कन्स्ट्रक्सनलाई के भन्नुहुन्छ चाहनुहुन्छ अब तपाईँहरू आफै है, हेर्नुहोस् कमला नदीको माथिको यो पुल चाहिँ हेर्नुहोस् कसरी भत्केको छ है, त्यहाँ माथि यता साइडको यो फुस्केर त्यहाँ माथि जेसिबी पनि त्यहाँ आएर, अब त्यहाँ बाटो बन्द छ लेखेर त राखेको छ, के काम लेखेर, मान्छेले यतिकै देखे पनि मान्छे चढेर गइरहेछ, साइडबाट उफ्रेर गइरहेछ, हेरिरहेछ, नेपाली जनता रमिते भनिरहेछ, ऊ त्यहाँ भत्केको भत्कै छ, पप्पू कन्स्ट्रक्सनले ठेक्का लियो, काम सुरु गर्यो, चाहिने भन्दा धेरै वर्ष लगाइदियो, त्यसपछि अर्को कन्स्ट्रक्सनलाई ह्यान्ड ओभर भयो काम, के हुन्छ त, एउटाले काम सुरु गरेर बिथलेर छोडिसकेपछि अर्कोले गरिसकेपछि अब दोष कसलाई दिने, पप्पूलाई दिने कि दोस्रोमा पछि लिएकोलाई, लुम्बिनी कन्स्ट्रक्सन लुम्बिनी त होला नि दोस्रोको नाम, दोस्रोको ठ्याक्कै नाम याद आएन, जस पप्पू कन्स्ट्रक्सनले स्टार्ट गरेको एउटा जसले पप्पूको मात्रै नाम लिएर आएछ, अर्कोको पनि छ अब यहाँ, अब कुन चाहिँ पार्टीले बढी भ्रष्टाचार गर्यो, किनभने पप्पूले पहिलेदेखि गरिरहेको थियो र सबैले पप्पूको नाम लिइरहेछ, ग्यारेन्टी त 100% कोही पनि छैन, हेर्न सक्नुहुन्छ पुरुष स्थिति यही त छ, देशभरि नै बाढी पहिरो आइरहेछ, सबै चाहिँ आफ्नो ठाउँमा है सचेत भएर रस्नु है, अब पानी कतिको पर्छ वरिपरि ख्याल गरेर बस्नु होला, बाढी आइरहेछ के छ हेर्नु होला, यो खोला नालामा यतिकै कुद्ने काम नगर्नु, अब बाढी आउँदाखेरि सकेसम्म अब आफ्नो ज्यानलाई बचाउनु, आफू आफ्नो आपत्ति आफ्नो परिवार छरछिमेकी सकेकोलाई सचेत रहनु भन्नुहोस्, आफू पनि रहनुहोस्, ज्यान पनि बचाउनुहोस्, कसरी सावधानी अप्नाउन सकिन्छ अप्नाउनुहोस्, कसलाई सचेत गराएर मान्छे जोगाउन सकिन्छ जोगाउनुहोस्, आफूले सकेको गर्नुहोस् है, खोला नाला नजिक जाने यो रिक्स लिने काम नगर्नु होला, नानी पानी जवानी के भन्छ त्यो सबसित बस्नु होला भन्थ्यो नि, त्यस्तै के सित बस्नुपर्ने यो बस्नु, धेरै चाहिने भन्दा बढी रिक्स लिएर काम गरेर ज्यान चाहिँ जोखिममा नडाल्नु होला है, अब खतराबाट बचेर, अनि यो देशभरि नै यो मान्छे धेरै मर्या मरे छन्, त्यही भएर भनेको आफू सचेत रहने, यस्तरी पुलेखेरि उकिसकेको देख्नुहुन्छ हेर्नु है, ल हेर्नु त यति देख्दा पनि मान्छेलाई अझै ओहो भन्ने कि, अब त नेपालको जुनसुकै बाटो पुल हिँड्न पनि डर कि, जहाँसुकै भत्किएको र विध्वंस मात्रै देखेसित के हेर्नु त, यहाँ परबाट हेर्नु है, यस्तो तालले भत्किएको देखिसकेपछि अब यही पुलमा हिँड्न आँट कसरी आउला मान्छेलाई, अरू पुलमा हिँड्न आँट कसरी आउला, यही कन्स्ट्रक्सनले बनाएको अरू पुल देशभरि जहाँसुकै छ कसरी आँट्नु छ मान्छेलाई, जस्ट इमेजिन गर्नु न, हामीले के गर्न सकिन्छ त अब यसको लागि, के गर्न सकिन्छ, गतिलो मान्छेलाई भोट दिन सकिन्छ होला सायद, जसले गरेर यस्तो अगतिलो काम गर्नेलाई कारवाही गरोस् सायद, त्यो सकिन्छ होला होइन, हामीले गर्न सक्ने त्यही हो जस्तो लाग्छ मलाई, अब सचेत रहनु होला, अरू के भन्नु है, ल सबैलाई यही देखाउँदै बिदा भएँ, हस् त जय नेपाल।